एक अर्कालाई वास्ता गर्ने छैनौँ, किनकि हामी जिउँदो परमेश्वरको आराधना गर्न गइरहेका छौँ, जसले हामीलाई हर बन्धनबाट छुटकारा दिनुहुन्छ। वही परमेश्वरको स्तुति आराधना गर्न गइरहेका छौँ। आउनुहोस्, यदि हप्ता दिनभरिमा हामीले जानी अनजानीमा सोचाइमा हेराइमा गल्ती भुल भइहालेको छ भने हामी परमेश्वरको अगाडि क्षमा माग्नेछौँ। हालेलुया। परमेश्वरले हामीलाई क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। हामी आफ्नो मुख खोलेर आफ्नो गल्ती भुल परमेश्वरको अगाडि स्वीकार गर्नेछौँ। हामी एक अर्कालाई क्षमा दिनेछौँ। तब बल्ल परमेश्वरले हाम्रो स्तुति आराधना ग्रहण गर्नुहुनेछ। हालेलुया। जीवित परमेश्वर, राजाहरूको राजा, प्रभुहरूको प्रभु, महिमा स्तुति प्रशंसाको जय जयकारको योग्य पिता, तपाईँलाई धन्यवाद चढाउँछ। पिता, हामी छोराछोरीबाट सोचाइमा हेराइमा सुनाइमा बोलाइमा गल्ती भुल भइहालेको छ भने क्षमा गरिदिनुहोस् पिता। यदि हामी कठोर हृदय राखेर कसैलाई क्षमा दिन सकेका छैनौँ भने येशूको नाममा क्षमा दिँदछौँ। जस्तै हामी योग्यका थिएनौँ, तर तपाईँले हाम्रो पापहरू क्षमा गरेर हामीलाई योग्यको बनाउनु भयो प्रभु। हालेलुया। धन्यवाद चढाउँछु। हामीमा भएको कठोर हृदयलाई हटाइदिएर प्रभु तपाईँले मासुको हृदय हालिदिनुहोस्। हालेलुया। धन्यवाद प्रभु। हालेलुया। हामी एक अर्कालाई येशूको नाममा क्षमा दिँदछौँ। धन्यवाद। सबै चिन्ता फिक्री तपाईको हातमा सुम्पदै बिन्ती प्रार्थना तपाईको हातमा सुम्पन्छौँ एकमात्र पुत्र प्रभु येशू ख्रीष्टको नाममा। आमेन। भजन सङ्ग्रह 66 को 1 देखि 4 सम्म म पढ्न चाहन्छु। हे सारा पृथ्वी आनन्द साथ परमेश्वरको जय जयकार गर, उहाँका नामको महिमाको स्तुति गाओ, उहाँको प्रशंसालाई महिमित तुल्याओ। परमेश्वरलाई भन, तपाईका कार्यहरू कस्ता भयानक छन्, तपाईका शक्तिको महत्त्व यति महान छ कि तपाईका शत्रुहरू तपाईको सामुन्ने खुम्चिन्छन्। सारा पृथ्वी तपाईका अघि झुक्दछ, तिनीहरूले तपाईका प्रशंसाको भजन गाउँछन्, तिनीहरूले तपाईका नामको भजन गाउँछन्। हालेलुया। आज हामी जीवित परमेश्वरको आराधना गरेका छौँ। हालेलुया। हामी वही परमेश्वरलाई उज्याल्नेछौँ। माथि शिर उठाऊ आउने राजालाई भन्ने भजनद्वारा नाच्दै गाउँदै ताली बजाउँदै परमेश्वरलाई महिमा दिनेछौँ। हालेलुया। उहाँ जीवित हुनुहुन्छ र हाम्रो माझमा हुनुहुन्छ। हालेलुया। वही परमेश्वरलाई फेरि पनि हामी सिंहासनमा विराजमान हुने भन्ने भजनद्वारा परमेश्वरलाई फेरि पनि प्रशंसा दिनेछौँ। Amen.
देशमा जानेछौँ हामी पागल पारीको उनको देशमा पागल पारीको उनको देशमा आओलाई पुग्यो बत्तीसा कहिले छोड्ने छैन हाम्रो आओलाई पुग्यो बत्तीसा कहिले छोड्ने छैन हाम्रो सिंहासनमा विराजमान हुने परमेश्वरको राजा हामी सिंहासनमा विराजमान हुने परमेश्वरको राजा हामी आओलाई पुग्यो बत्तीसा कहिले छोड्ने छैन हाम्रो आओलाई पुग्यो बत्तीसा कहिले छोड्ने छैन हाम्रो कहिले छोड्ने छैन हाम्रो साँच्चै परमेश्वरले हाम्रो हात कहिल्यै छोड्नुहुन्न हालेलुया उहाँ इमानुएल हुनुहुन्छ जो हाम्रो साथमा अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ हालेलुया उहाँ हामीलाई लिन चाँडै नै आउँदै हुनुहुन्छ र हामीले भोग्नुपर्ने दुःख कष्टबाट बगेका आँसुबाट उहाँले हामीलाई छुटकारा दिनुहुनेछ र त्यो बादल पारी गाउँमा हामीलाई लिएर जानुहुनेछ हालेलुया परमेश्वरलाई महिमा भएको होस् आउनुहोस् फेरि पनि जसै तपाईँको शक्तिको घोषणा गर्छौँ हामी उहाँको शक्तिको घोषणा गर्छौँ हालेलुया किनकि उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ उहाँ सृष्टिकर्ता हुनुहुन्छ जो स्वर्ग र पृथ्वीको सृष्टिकर्ता हुनुहुन्छ उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ उहाँदेखि बाहेक अरू कोही पनि परमेश्वर छैन हालेलुया जसले हामीलाई सृष्टि गर्नुभयो आफ्नो स्वरूपमा वही परमेश्वरलाई फेरि पनि हामी हृदयको अन्तस्करणबाट आराधना गर्नेछौँ धन्यवादको हृदय साथ परमेश्वरलाई आराधना गर्नेछौँ हालेलुया सबैले हात उचाल्नुहोस् जसै तपाईँको नामको प्रशंसा गर्छौँ जसै तपाईँको शक्तिको
होसना येशू राजालाई। हालेलुया। राजाहरूको राजा प्रभुहरूको प्रभुलाई होसना। हालेलुया। जीवित परमेश्वर तपाईको महिमा भएको होस्। आज हामी सबैको मनमा चिन्ता फिक्री व्याथाले भरिएको छ। हामी आफ्नो मुख खोलेर कसैलाई बताउनै नसक्ने अवस्था छ। यदि साथीभाइलाई भन्नु भने हाम्रो हाँसी मजाक उडाउँछन्, तर आफ्नो मनको व्याथा र कष्टलाई येशूलाई बताउनुहोस्। उहाँले तपाईको आवाजलाई सुन्ने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईको साथ दिने परमेश्वर हुनुहुन्छ। तपाईलाई निराश नगर्ने परमेश्वर हुनुहुन्छ। तपाईलाई आशामाथि भरोसा थपिदिने परमेश्वर हुनुहुन्छ। आफ्नो मनको दुःखलाई उहाँलाई बताउनुहोस्। आफ्नो मुख खोलेर उहाँसँग बात गर्नुहोस्। उहाँको उपस्थितिलाई महसुस गर्नुहोस्। आफ्नो मनका कुरा येशूलाई बताउनुहोस्। येशूले तपाईको साथ दिनुहुनेछ। येशू एकमात्र परमेश्वर हुनुहुन्छ जो हामीलाई हर परिस्थितिमा सहयोग गर्न तयार हुनुहुन्छ। हाम्रो मनका कुरा बुझ्न तयार हुनुहुन्छ। हामीलाई सही रास्ता देखाउने परमेश्वर हुनुहुन्छ। बन्द भएको रास्ता खोलिदिने एकमात्र परमेश्वर हुनुहुन्छ। वही परमेश्वरसँग बात गर्नुहोस्। आफ्नो ओठ खोलेर बात गर्नुहोस्। तपाईलाई बुझिदिने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईलाई वास्ता गर्नुहुन्छ। उहाँले तपाईलाई फ्याल्नुहुन्न, त्याग्नुहुन्न। सदा सर्वदा तपाईको साथमा भएर तपाईलाई सही मार्गमा डोर्याउने हुनुहुन्छ। जो जिउँदो हुनुहुन्छ, जो मृत्युलाई विजय प्राप्त गरेर बौडी उठ्नु भएको छ, हाम्रो माझमा हुनुहुन्छ। हालेलुया। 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 जीवित परमेश्वर तपाईको महिमा भएको होस्। ओ हालेलुया। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु भन्नुभएको छ। आज मनमा भएका व्याथा चिन्ता फिक्री उहाँलाई सुम्पिदिनेछौ। उहाँले हामीलाई वास्ता गर्नुहुन्छ। उहाँले हामीलाई वास्ता गर्नुहुन्छ। हामीलाई कहिल्यै नत्याग्ने परमेश्वर, स्वर्गमा बसेर आँखा झिमिक्क नगरी हामीलाई वास्ता गर्ने परमेश्वर, हामी आउँदा जाँदा हामीलाई सुरक्षा राख्ने परमेश्वर, हामीलाई दैनिक भोजन मिठो खाना खिलाउने परमेश्वर, हामीलाई राम्रो जग्गामा बस्न दिने परमेश्वर। आज संसार दुःख पीडामा तडपेको छ, तर परमेश्वरले हामीलाई शान्ति दिनुभएको छ। हाम्रो मनमा भएको चिन्ता फिक्रीलाई उहाँले लिएर हाम्रो मनमा हलुकोपन हालिदिनु भएको छ। हालेलुया। हाम्रो गुहारलाई सुन्ने उहाँ हुनुहुन्छ। हामी हराएकालाई भेट्टाउने उहाँ हुनुहुन्छ। हाम्रो ओठको फल हामी परमेश्वरलाई दिनेछौँ। आउनुहोस्, परमेश्वरले हाम्रो जीवनमा गरेका उपकारका कामहरूको निम्ति हामी परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। हृदयको अन्तस्करणबाट हामी परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। धन्यवादी हृदय लिएर हामी उहाँलाई धन्यवाद चढाउनेछौँ, जसले हामीलाई सुरक्षा राख्नु भएको छ, जसले हामीलाई सास फेर्ने मौका दिनुभएको छ, जसले हामीलाई हर दिन उहाँको अनुग्रहमा राख्नु भएको छ, आशिषमा राख्नु भएको छ, हामीलाई डोर्याउनु भएको छ, हरियो खर्खमा डोर्याउनु भएको छ। वही परमेश्वर हामी धन्यवाद चढाउनेछौँ। हालेलुया। येशूलाई महिमा, येशूलाई स्तुति, येशूलाई प्रशंसा। हालेलुया। जीवित परमेश्वर तपाईँलाई महिमा। हामी रोकिँदैनौँ परमेश्वर पिता तपाईँको आराधना गर्न। हामीलाई कसैले तपाईँदेखि टाढा लान सक्दैन, किनकि हामी तपाईँका हौ। तपाईँ हाम्रो हुनुहुन्छ। हामी हराएकालाई खोजेर भेटाउने तपाईँ हुनुहुन्छ येशू। हामीले परमेश्वरलाई भेटाएका होइनौँ, परमेश्वरले हामीलाई खोजेर भेटाउनु भएको हो। येशू धनी हुनुहुन्थ्यो, तर उहाँ हाम्रो निम्ति गरिब हुनुभयो। उहाँको गरिबीबाट हामी धनी हुन सकौँ। हालेलुया। धन्यवाद परमेश्वर पिता, हाम्रो निम्ति आफ्नो प्राण दिनुभएकोमा धन्यवाद येशू। हाम्रो निम्ति आफ्नो जीवनको बलिदान दिनुभएकोमा धन्यवाद। कल्वरी क्रुसमा तपाईँले बोकेका ती दुःख कष्टको निम्ति धन्यवाद चढाउँछौँ। आज हामी जाने त्यो क्रुसमा येशू गइदिनु भयो। हामीले बोक्नुपर्ने त्यो दुःख कष्ट येशूले बोकिदिनु भयो। उहाँको कुराको जोडले आज हामी निको भएका छौँ। उहाँ मर्नुभयो, तर 3 दिनको दिन मृत्युलाई विजय प्राप्त गरेर बौडी उठ्नुभयो। हाम्रो निम्ति हामीलाई मृत्युबाट विजय दिनुभयो, हामीलाई अनन्त जीवन दिनुभयो। उहाँलाई पिता
19 भनिएको छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्खोट र निष्कलङ्क खुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका हौ। हालेलुया। हामी अनमोल ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी किनिएका हौ। यीशुले आज हाम्रो निम्ति मूल्य चुकाइसक्नु भएको छ। हालेलुया। जब तपाईँ र हामी रगतको बारेमा कुरा गर्छौँ हामीलाई सजिलो छ, तर प्रभु येशू ख्रीष्टलाई त्यो रगत बगाउन गाह्रो भएको थियो। तर पनि प्रभुले तपाईँ र हामी सबैका लागि मूल्य चुकाउनु भएको छ। त्यो रगतमा तपाईँ र हामीले छुटकारा पाएका छौँ। त्यो रगतमा तपाईँ र हामीले स्वर्ग पाएका छौँ। त्यो रगतमा तपाईँ र हामीले परमेश्वर पिताको सामुने जाने औभाग्य पाएका छौँ। यसैले हामीले परमेश्वरलाई धन्यवाद चढाउनु पर्छ। आज उहाँले हाम्रो निम्ति सब थोक गरिसक्नु भएको छ। हालेलुया। परमेश्वरले आज हाम्रो निम्ति यीशुले बाइबलमा उल्लेख गरेको छ, हाम्रो निम्ति 7 पल्ट रगत बगाउनु भएको छ। जब प्रभु यीशुले गेत्सेमनीको बगैँचामा प्रार्थना गर्दै हुनुहुन्थ्यो उहाँका पसिना रगतको धारामा बगेका थिए। अनि आज साँच्चै नै प्रभुले तपाईँ र हामीलाई त्यो छुटकारा दिनुभएको छ। हालेलुया। आदम र हव्वाले अर्दनको बगैँचामा शैतानको परीक्षामा परे। उनीहरूले आफ्नो इच्छालाई परमेश्वरमा हैन आफ्नो इच्छालाई शैतानमा दिए। उहाँले आफ्नो इच्छालाई यीशुले आफ्नो इच्छालाई शैतानमा हैन परमेश्वरमा दिनुभयो। हालेलुया। यसकारण आज तपाईँ र म आफ्नो इच्छामा जिउनु पर्दैन, किनभने यीशुले तपाईँ र हाम्रो लागि परमेश्वरको इच्छा पूरा गरिसक्नु भएको छ। त्यो रगतमा तपाईँले हामीले परमेश्वरको इच्छा पूरा गर्ने बाटो खोलिदिनु भएको छ। हालेलुया। यीशुलाई महिमा। यीशुलाई काँडाको मुकुट लगाएको थियो, उहाँको शरीरमा घाउले भरिएको थियो। आज त्यो कोराको चोटले हामी निको भएका छौँ। हालेलुया। यीशु धन्यवाद तपाईलाई। कसैले गर्न नसक्ने त्यो महान बलिदान आज उहाँले हाम्रो निम्ति दिनुभएको छ। उहाँको भित्री भागहरूमा कति रगत बगेको थियो, जुन रगत हामीहरूको भित्री घाउहरूलाई निको पारिसकेको छ। प्रभुको शिरमा काँडाको मुकुट लगाएको थियो, त्यसबाट रगत झरेको थियो। जब हामीहरूको भूमि हामीले टेक्ने भूमि मानिसको कारणले श्रापित भएको थियो, तर आज यीशुको रगतले त्यो भूमि आशीषित भएको छ। उहाँका हातहरूबाट रगत बगेको थियो। आज हाम्रो परिश्रममा प्रभुको आशीष छ। हालेलुया। यीशुलाई महिमा। हामीले परिश्रम गरेको मेहनत गरेको व्यर्थमा जान्न, त्यसमा परमेश्वरले आशीष दिनुभएको छ। हालेलुया। उहाँको खुट्टामा रगत बगेको थियो। आज प्रभुले हामीलाई अधिकार दिनुभएको छ। जहाँ हामी उभिन्छौँ त्यहाँ यीशुको रगतले आज हामीलाई त्यो अधिकार फिर्ता दिएको छ। यीशुको कोखमा रगत बगेको थियो। आज हामीहरूका भित्रका कुराहरूलाई परमेश्वरले निको पारिसक्नु भएको छ, सम्बन्धका कुराहरूलाई। यसकारण हामी परमेश्वरलाई धन्यवाद चढाएर सक्दैनौँ। परमेश्वरले हाम्रो निम्ति यति महानका कामहरू गरिदिनु भएको छ। कसैले गर्न नसक्ने त्यो प्रेम उहाँले हामीलाई गर्नुभएको छ। अगब्बे प्रेम जो हामी केहीसँग पनि तुलना गर्न सक्दैनौँ। यीशु तपाईलाई धन्यवाद। यीशुको रगतमा ठुलो शक्ति छ जस्तो हृदयलाई पनि धुन सक्छ। यीशुको रगतमा ठुलो शक्ति छ जस्तो हृदयलाई पनि धुन सक्छ। हाम्रो कठोर हृदयलाई पनि धुएर परमेश्वरले आज कठोर हृदयलाई हटाएर मासुको हृदयलाई हालिदिने परमेश्वर हुनुहुन्छ। हामीलाई परमेश्वरले शिर बनाउनु भएको छ, पुच्छर होइन। हालेलुया। परमेश्वरले हामीलाई सधैँ वास्ता गर्नुहुन्छ। आउनुहोस् वही परमेश्वरलाई फेरि पनि धन्यवादको हृदय लिएर। हालेलुया। भय योग्य कति महान हुन्छ हाम्रो प्रभु। भय योग्य हुन्छ तर पनि उहाँ महान हुनुहुन्छ। हालेलुया। Hallelujah.
साँच्चै नै हाम्रो परमेश्वर भय योग्य हुनुहुन्छ। हालेलुया। हामी भय योग्य परमेश्वरलाई भयको साथ मान सम्मान आदरले उहाँलाई हामी प्रशंसा गर्नेछौँ, किनकि उहाँ प्रशंसाको योग्य हुनुहुन्छ। हालेलुया। येशूलाई महिमा। आउनुहोस् फेरि पनि येशू तपाईको मिठो नाम, महभन्दा पनि मिठो उहाँको नाम छ। हालेलुया। साँच्चै नै येशूको नाम साह्रै नै मिठो छ, जो हाम्रो घाउलाई निको पार्न सक्छ, जो हामीलाई हर परिस्थितिमा सहयोग गर्न सक्छ। येशूको नाम महान छ। हालेलुया। तपाईको मिठो नाम येशू, सुन्छ जति पुकार्दछु ओ येशू, उठाउँछ जति मर्दछु तपाईको नाम सबैभन्दा मिठो छ। येशू, तपाईँको प्रशंसा गर्दछु। येशू, तपाईँ नै आदि र अन्त हो। येशू, मेरो पापलाई मरे हटाउनुभयो, तपाईँको नाम सबैभन्दा मिठो छ। येशू, तपाईँ शीघ्र आउने राजा। येशू, यस्तो घोषणा हामी गर्दछौँ ओ येशू, प्रशंसाको योग्य महाप्रभु, तपाईँको नाम सबैभन्दा मिठो छ। येशू, तपाईँ शीघ्र आउने राजा। येशू, यस्तो घोषणा हामी गर्दछौँ ओ येशू, प्रशंसाको योग्य महान प्रभु, तपाईँको नाम सबैभन्दा मिठो छ। तपाईँको नाम सबैभन्दा मिठो छ। तपाईँको नाम सबैभन्दा मिठो छ। तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। हामीले प्रभु आज प्रभु यो तपाईँ गोडी उठेको दिनमा प्रभु, आज हामीलाई प्रभु तपाईँको साथ प्रभु आज यो स्तुति प्रशंसा गाउनुका दिनलाई प्रभु तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। आज प्रभु तपाईँले भन्नुभएको छ प्रभु, भोज भएर थाकेकाहरू मेरोमा आऊ, म विश्राम दिँदैछु भनेर प्रभु आज तपाईँले बोलाइराख्नु भएको छ प्रभु। आज हामी तपाईँकोमा आएका छौँ प्रभु। आज हामीलाई प्रभु तपाईँले सुरक्षा राख्नुहोस् प्रभु। आज तपाईँले हामीलाई प्रेम गर्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। आज प्रभु यहाँ आइपुगेको प्रभु हाम्रो इच्छा होइन प्रभु, आज हामी तपाईँको बोलावटमा आएका हौँ प्रभु। आज बोल्नुहोस् प्रभु, तपाईँले हामीलाई वचनबाट साँची गवाईबाट प्रभु हामीलाई बोल्नुहोस् प्रभु। आज हामी सुन्नु तयार छौँ प्रभु। अनि प्रभु हाम्रो जीवनमा प्रभु तपाईँको पक्षमा काम गर्नुहोस् प्रभु। महिमा प्रशंसा प्रभु तपाईँको हातमा राख्दछु प्रभु। रहेको समय प्रभु तपाईँले निदोराउनुहोस् भनेर बिन्ती प्रार्थना चाहन्छु प्रभु येशू ख्रीष्टको नाममा। आमेन।